हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी लोकल स्टोरेज हेर्छौं। लोकल स्टोरेज चाहिँ बेसिकली एउटा ब्राउजरमा चाहिँ हामी के डाटाहरु चाहिँ स्टोर गर्न सक्छौं। बेसिकली 10 MB सम्मको डाटाहरु चाहिँ हामी स्टोर गर्न सक्छौं, जहाँ चाहिँ हामी इमेजहरु त्यस्तो चीजहरु चाहिँ स्टोर गर्दैन। बेसिकली हामी स्टोर गर्ने भनेको जस्तै एरेहरु भयो, त्यस्तै गरी अब्जेक्टहरु भयो, यस्तो चीजहरु चाहिँ एउटा की र भ्यालु पेयरको रूपमा चाहिँ स्टोर गर्न सक्छौं। सो बेसिकली हामी त्यसको लागि चाहिँ जस्तै यो की को लागि कुन केसहरुमा चाहिँ युज हुन्छ भन्दाखेरि जस्तै मैले एउटा साइटमा गएँ, त्यसपछि मैले त्यहाँ युजर नेम हाली, पासवर्ड हाली, त्यसपछि म चाहिँ त्यसमा लगइन गर्ने। अब त्यसपछि म एक दुई दिनपछि पनि म फेरि आउँछु, त्यो साइट हाल्नेबित्तिकै चाहिँ म अलरेडी लगइन हुन्छ। त्यो लगइन हुनेको इन्फर्मेसन चाहिँ कहाँ स्टोर गरे हुन्छ भन्दाखेरि चाहिँ लोकल स्टोरेजमा स्टोर गरे हुन्छ प्राय जस्तो साइटहरुले। सो त्यस्तो केसमा भयो। अर्को भनेको जस्तै मेरो ई-कमर्सको साइट छ, ई-कमर्सको साइटमा चाहिँ युजरले चाहिँ लगइन सगिन केही पनि नगरिकन एड टु कार्ड हाल्यो, त्यसपछि एड टु कार्ड हालेको डाटाहरु पनि सबै चाहिँ हामी कहाँ स्टोर गर्छौं भन्दाखेरि लोकल स्टोरेजमा स्टोर गर्छौं, जुन चाहिँ मोस्टली प्राय जस्तो युज भइरहेको हुन्छ एज अ एप्लिकेसनमा आउँदाखेरि। सो त्यो हेरौँ, त्यसको लागि एकदम इजी छ यो युज गर्नको लागि, जुनको लागि चाहिँ मैले यहाँ 3-4 वटा बटम बनाएको छु। सो त्यसको लागि तपाईहरुले यो गर्न सक्नुहुन्छ। बटमको नाम दे सक्यो। त्यसपछि भनेको अब लोकल स्टोरेजको लागि चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ के गर्न सक्छौं भन्दाखेरि लोकल स्टोरेजमा डाटा कसरी सेट गर्ने, लोकल स्टोरेजमा डाटा कसरी डाटा कसरी सेट गर्ने त्यो हेरौँ। सो लोकल स्टोरेजमा चाहिँ डाटा सेट गर्नको लागि चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ हामीले लोकल स्टोरेज भन्ने चाहिँ बिल्ट इन कीवर्ड, जुन चाहिँ जावास्क्रिप्टमा बिल्ट इन कीवर्ड भयो। त्यसपछि भनेको यसमा चाहिँ अब हामीले यसमा डिफ्रेन्ट प्रपर्टीहरु, डिफ्रेन्ट मेथडहरुको अप्सन आउनु भयो। जस्तै मलाई चाहिँ अहिले चाहिँ के गर्नु छ भन्दा लोकल स्टोरेजमा चाहिँ लगेर डाटाहरु राख्नु छ भने चाहिँ हामी राख्न सक्छौं सेट आइटम भनिन्छ, जुन सेट आइटम भन्ने मेथड छ। सेट आइटम भन्ने मेथडमा चाहिँ हामीले दुईटा प्यारामिटर पास गर्नु पर्यो। सुरुको प्यारामिटर भनेको चाहिँ एउटा की हुने भयो, जुन चाहिँ एउटा स्ट्रिङको फर्ममा हुनु पर्यो। अनि सेकेन्ड प्यारामिटर भनेको चाहिँ की स्टोर गर्नलाई त्यो हुनु पर्यो, त्यो पनि स्ट्रिङकै फर्ममा हुनु पर्यो। स्ट्रिङ भनेको चाहिँ हामी प्राय कोटेसन राख्थ्यौ, त्यसकै फर्ममा हुनु पर्यो। सो जस्तै मैले चाहिँ यसमा चाहिँ पर्सनको नाम राख्नलाई जुन चाहिँ नेम भनेर भयो, त्यस्तै गरी यसमा अब कमा गरी मैले त्यसपछि अर्को भनेको चाहिँ पर्सनको नाम राख्न सक्छु, जुन चाहिँ दुईटै स्ट्रिङको फर्ममा हुनु पर्यो। एउटाले की भन्छ सुरुको प्यारामिटरलाई, सेकेन्डको प्यारामिटरलाई भन्छ भ्यालु, जुन चाहिँ मैले यसमा दिनेश राख्थे, डिआइएन एसएचडिएस। अब म सेभ गर्दिन। सेभ गर्नु भन्दा पहिला तपाईहरुले म लोकल स्टोरेज कहाँ छ हाम्रो ब्राउजरमा त्यो देखाउँछु, जुन चाहिँ इन्स्पेक्ट गरेर तपाईहरुले यो लिन सक्नुहुन्छ। त्यसपछि भनेको एप्लिकेसन भनिन्छ, एप्लिकेसन जहाँ चाहिँ हाम्रो यसमा एप्लिकेसन भयो। त्यसपछि स्टोरेज भन्ने अप्सन छ। स्टोरेजमा तपाईहरुले देख्न सक्नुहुन्छ एउटा लोकल स्टोरेज, अनि त्यसपछि अर्को भनेको सेसन स्टोरेज भन्ने देख्नुहुन्छ। त्यसपछि सेसन स्टोरेज चाहिँ बेसिकली जब मैले ट्याबलाई क्लोज गरिदिन्छु त्यो सेसन स्टोरेज चाहिँ आफै क्लियर हुने भयो, जहाँ त्यसमा पनि हामी डाटाहरु स्टोर गर्न सक्छौं। जस्तै मैले ब्राउजर क्लोज गरिदिन्छु, त्यसपछि त्यो त्यहाँ डाटाहरु चाहिँ छ त्यो जाने भयो। तर लोकल स्टोरेजमा चाहिँ डाटाहरु ब्राउजर क्लोज गरे पनि जे गरे पनि डाटाहरु बसिरहने भयो, जबसम्म मैले लोकल स्टोरेजको डाटाहरु क्लियर गर्दैन तबसम्म बसिरहने भयो। जुन चाहिँ हाम्रो यसमा कतिले यता लिएर जुन चाहिँ यो जति खोलेको थिए त्यो वाला देखाउनु भयो, जुन चाहिँ जस्तै मेरो साइटको नाम छ भने यो साइटको नाम हुनु भयो। जस्तै यसलाई मैले क्लियर गरिदिएँ, अहिले मेरो डाटाहरु केही पनि छैन। जस्तै मैले यसलाई रिफ्रेश गर्छु, जुन चाहिँ यसमा की भन्ने छ अनि भ्यालु भन्ने छ, जुन चाहिँ हामीले अहिले भर्खर राखेको यो वाला की भन्ने छ, त्यसपछि भ्यालु भन्ने भयो। यसलाई एकचोटि सेभ गरौँ। जुन चाहिँ सेभ गर्ने बित्तिकै चाहिँ अब हाम्रो यसमा चाहिँ जस्तै मेरो ब्राउजर पनि रिलोड भयो, जुन चाहिँ नेम भनेर आयो, त्यसपछि दिनेश भनेर आयो। त्यस्तै गरी अर्को मैले अरु पनि स्टोर गर्न सक्छु। जस्तै सेट आइटम भन्ने मेथड युज गर्नु पर्यो, जुनको लागि स्टार्टिङबाट गरौँ। लोकल लोकल स्टोरेज जुन चाहिँ एकदम इजी छ डट सेट आइटम। त्यसपछि भनेको यसमा जस्तै यसमा मैले की चाहिँ obj1 भनेर राखेँ, अब्जेक्ट 1 भनेर राखेँ। जस्तै यसमा ल युजर भनेर राखौँ। अब युजरको डाटा चाहिँ म के गर्छु भन्दा यसमा चाहिँ प्राय जस्तै एउटा भेरिएबल बनाऊ लेट युजर भनेर, जुन चाहिँ इक्वल टु त्यसपछि भनेको यसमा एउटा अब्जेक्ट बनाइदिउँ। अब्जेक्टमा युजरको नेम राख्यौँ, जुन चाहिँ यसमा ल मेरो नाम राख्थेँ मैले। त्यसपछि उसको एड्रेस राख्थ्यौँ, जुन चाहिँ मैले ADDRESS एड्रेस, जुन चाहिँ यो KTM भनेर राख्थेँ। अब यो भनेको त एउटा जावास्क्रिप्टको कोड भयो, जुन चाहिँ एउटा अब्जेक्ट भयो जावास्क्रिप्टमा। अब यसलाई चाहिँ मैले यसमा राख्नु पर्यो भने जस्तै यसरी राखिहेरौँ, जुन त हाम्रो त्यो स्ट्रिङ होइन, पहिला राखिहेरौँ के हुन्छ हाम्रो प्रब्लम। त्यसपछि हामी यसलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्छौँ, जुन चाहिँ युजर भन्ने अलरेडी भेरिएबल छ। सेभ गरौँ। अब जाउँ एकचोटि ब्राउजरमा, हामी जुन चाहिँ युजर भनेर बस्यो, त्यसपछि भ्यालुमा चाहिँ के आएर बस्यो भन्दाखेरि अब्जेक्ट भनेर बस्यो। जस्तै मैले यसलाई ओपन गरेँ अब्जेक्ट, जस्तै यसलाई ओपन गर्दाखेरि चाहिँ
सिधै भ्यालु कि जे थियो तल देखाइरहेछ। तर यो अब्जेक्ट मतलब यसलाई चाहिँ हामीले यो स्ट्रिङमा नभएको कारणले गर्दा चाहिँ यो चाहिँ अब्जेक्ट भनेर आएर बस्यो। अब यसलाई चाहिँ मैले स्ट्रिङमा चाहिँ कसरी कन्भर्ट गर्ने त्यो हेर्न सक्छौँ। जस्तै त्यसको लागि चाहिँ हामीसँग मेथड छ जुन भनेको चाहिँ जेसन भन्ने छ। जेसन भन्ने छ, जेसनको एउटा फर्मेटमा राख्न लाग्यो चाहिँ जेसन डट स्ट्रिङिफाई भन्ने मेथड छ जुनले चाहिँ त्यसले चाहिँ जस्तै अब्जेक्ट छ भने पनि त्यसलाई पनि सेम अब्जेक्ट त अब्जेक्टै हुने भयो तर के अरे स्ट्रिङको फर्ममा कन्भर्ट गरिदिनु भयो। त्यस्तै गरी एरे छ भने पनि एरेको फर्ममा हुनुभयो तर त्यसलाई स्ट्रिङको फर्ममा कन्भर्ट गरिदिनु भयो। जुन चाहिँ हेरौँ सेभ गरौँ, जुन चाहिँ पहिला हाम्रो अब्जेक्ट आएर बस्यो त्यो अहिले चाहिँ मेरो यो डाटा बस्ने भयो। यो अहिले स्ट्रिङको फर्ममा छ, यो एउटा अब्जेक्ट के अरे यो एउटा अब्जेक्ट नभएर यो चाहिँ स्ट्रिङको फर्ममा छ जुन चाहिँ सेम लाइक अब्जेक्ट चाहिँ देखिरहेछ तर हाम्रो यो स्ट्रिङको फर्ममा छ। त्यस्तै गरी मैले एरे लगाएर राखेँ भने पनि एरेलाई पनि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ हामीले स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने जेसन डट स्ट्रिङिफाई गर्छौँ। सो यो भयो। त्यस्तै गरी अब मैले जस्तै त्यसपछि भनेको चाहिँ मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै लोकल स्टोरेजमा भएको डाटाहरूलाई लिनु पर्यो। जस्तै मेरो यहाँ सेट डाटा गेट डाटा, पहिला गेट डाटा जब युजली गेट डाटा क्लिक गर्छ तब यहाँ डाटाहरू चाहिँ लिने त्यो गरेर त्यसको लागि मैले डकुमेन्ट युज गर्छु। डकुमेन्ट डट क्वेरी सेलेक्टर युज गरौँ, क्वेरी सेलेक्टर जुन चाहिँ हामी त्यसपछि यसमा मैले बटममा चाहिँ स्ल्यास आइडी दिन्छु म जुन भनेको चाहिँ त्यसको नाम दिउँ गेट ड्यास डाटा जुन हामीले दिएको छैन जुन चाहिँ हामी यहाँ गरिदिन्छौँ। सो यसको लागि यहाँ गेट डाटा जुन चाहिँ मैले यसमा आइडी दिएँ जुनको नाम चाहिँ गेट ड्यास डाटा। त्यस्तै गरी माथि पनि जति दिन केही फरक पर्दैन जुन चाहिँ आइडी दिएँ मैले यसमा जुन भनेको चाहिँ यसमा सेट डाटा सेट ड्यास डाटा। त्यस्तै गरी रिमुभको लागि पनि दिउँ अनि क्लियरको लागि पनि आइडी दिउँ प्रत्येकलाई जुन चाहिँ हामी उता लगेर सिलेक्ट गर्छौँ आइडी। त्यसपछि यसमा REMOV रिमुभ ड्यास डाटा। त्यस्तै गरी यसमा आइडी जुन चाहिँ CLER क्लियर ड्यास डाटा। सो डाटा हुनुपर्यो यसमा डाटा। सो सबभन्दा पहिला मैले यसलाई सिलेक्ट गरेँ जुन चाहिँ गेट डाटा भन्नेलाई यो हामीले प्रिभियसली हेरिसकेको छौँ यो कसरी सिलेक्ट गर्ने के गर्ने भनेर। त्यसपछि भनेको चाहिँ अब मैले चाहिँ के गर्नु छ भने चाहिँ मलाई क्लिक गर्नु छ भने चाहिँ मैले इभेन्ट लगाउनु पऱ्यो एड इभेन्ट लिस्ट पहिलेको चिजहरू दोहोरिरहेको छ जुन भनेको चाहिँ यसमा के गर्ने भन्दाखेरि क्लिक गर्ने क्लिक। त्यसपछि एउटा फङ्सन रन गर्नु पऱ्यो फङ्सनमा हामी एउटा प्यारामिटर पनि पास गर्न सक्छौँ जुन चाहिँ पास गरिदिउँ अहिले काम हुँदैन। अब हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ अब डाटालाई चाहिँ गेट गर्छौँ भनेपछि यसमा लोकल स्टोरेज युज गर्नु पऱ्यो। हामी कहाँबाट डाटा गेट गर्दैछौँ भन्दाखेरि लोकल स्टोरेजबाट जुन चाहिँ हाम्रो लोकल स्टोरेज युज गर्नु पऱ्यो बिल्डुन किवर्ड। त्यसपछि भनेको डाटालाई चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि लिँदैछौँ भने चाहिँ यसमा गेट आइटम भन्ने छ लिनको डाटा लिनको लागि। अब डाटा लेन्थ नम्बर गेट आइटम भन्ने छ। सो यो भयो। अब त्यसपछि डाटा लिनलाई चाहिँ पहिला हामीले एउटा कीहरू पहिला राखेको हुन्छ त्यो कीको नाम दिनुपर्ने हुन्छ। जस्तै मैले अहिले चाहिँ कुन की छ भन्दाखेरि त्यो की त मलाई अलरेडी थाहा छ जस्तो मैले नेम भन्ने की राखेको छु जस्तै युजर भन्ने की राखेको छु जस्तै हाम्रो ब्राउजरमा गएर हेऱ्यो भने नेम भन्ने छ युजर भन्ने छ। अब त्यो की जे राखेको छ त्यो चाहिँ त्यहाँ पास गरिदिनु पऱ्यो भनेपछि यसमा हामी के पास गर्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ युजर भनेर पास गर्न सक्छौँ। अब यसलाई चाहिँ मैले एउटा भेरिएबलमा स्टोर गर्छु जस्तो यसमा लेट युजर भनेर भेरिएबल बनाइदिएँ मैले यसमा युजर 1 बनाइदिएँ नेमिङ कम्प्लिट नहोस् कन्सोल गरिदिउँ कन्सोल डट लग। त्यसपछि भनेको यसमा युजर 1 नेमिङ कन्भर्सन कम्प्लिट हुन्थेन यो पाए पनि के फरक पर्दैन। सो सेभ गरौँ जुन चाहिँ हामी के गर्न सक्छौँ भनेर यसमा चाहिँ अब कन्सोलमा गएर हेर्न सक्छौँ। कन्सोलमा अहिले केही पनि आएको छैन जब म गेट डाटालाई क्लिक गर्छु त्यहाँ चाहिँ हाम्रो आउनु भयो यो चाहिँ एउटा डाटा आउनु भयो। अब यो हाम्रो अहिले स्ट्रिङको फर्ममा छ जुन चाहिँ त्यही भएर हाम्रो यो कलर देखिरहेको छ जस्तै यसमा सबै एउटै कलर जुन चाहिँ जस्तै स्ट्रिङ हाम्रो सबै एउटै कलर हुन्थ्यो जस्तै यो भयो यो गर्दाखेरि स्ट्रिङ यो कलरको हुन्थ्यो। सो अब त्यसको लागि चाहिँ जस्तै मेरो यो चाहिँ अब जावास्क्रिप्टको फर्ममा जावास्क्रिप्टको युई फर्ममा ल्याउनु पऱ्यो भने चाहिँ यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ पार्स गर्नुपर्ने हुन्छ जुन चाहिँ यो जुन फर्म छ त्यसलाई चाहिँ पार्स गरिदिने काम गर्छ भने चाहिँ त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ लेट PRS पार्स डाटा इक्वल्स टु एउटा भेरिएबलमा स्टोर गरिदिउँ त्यसलाई चाहिँ कन्सोल गरिदिउँ भनेपछि यसमा यसलाई पार्स गर्नको लागि चाहिँ हामी जेसन जुन चाहिँ हामीले पहिले युज गरेको
डट स्ट्रिङिफाई भने स्ट्रिङमा लान स्ट्रिङबाट चाहिँ यता ल्याउनलाई चाहिँ हामी पार्स युज गर्छौँ भने चाहिँ जेसन डट पार्स त्यसपछि सिधै लोकल स्टोरेज डट त्यो राख्दा नि हुन्छ अथवा युजर नेम जुन भेरिएबल बनाएको छ त्यसलाई गर्दा नि हुन्छ सिधै यसलाई कन्सोल गरेको भए पनि केही फरक पर्दैन सो मैले यसलाई चाहिँ कन्सोल गर्दै कन्सोल डट लग जुन चाहिँ युजर 1 सो सेभ गरौँ जाउँ हामी ब्राउजरतिर जुन चाहिँ अब केही तपाईँहरूले डिफ्रेन्ट देख्न सक्नुहुन्छ एउटा पार्स गरेको डाटा र पार्स नगरेको डाटामा के फरक छ भनेर देख्न सक्नुहुन्छ सो के जुन चाहिँ यो भयो हाम्रो सरी यो अझै पार्स भएको छैन जस्तो छ सो मैले युजर 1 राखेको छ यो युजर 1 नभएर चाहिँ यसमा चाहिँ पीआर यसै पार्स डाटा सो जुन चाहिँ हाम्रो पार्स भएको डाटा चाहिँ हो सो अहिलेको चाहिँ अलिकति मिस्टेक भएछ सो हेरौँ गेट डाटा क्लिक गरौँ जुन चाहिँ हाम्रो यो भनेको स्ट्रिङको फर्म भयो यो भनेको चाहिँ हाम्रो जाभास्क्रिप्ट अब्जेक्ट भयो यति चाहिँ डिफ्रेन्ट हुन्छ जस्तै हाम्रो योलाई ओपन गर्न सक्नुभयो यो डिफ्रेन्टहरू देख्नुभयो सो यो भयो जस्तै अब मलाई यहाँ गेट डाटामा क्लिक गरेर चाहिँ यहाँ डाटाहरू डिस्प्ले गर्नु पनि सकिन्छ सो त्यो गर्नु पनि सकिन्छ त्यो गर्नुभन्दा पहिलामा चाहिँ जस्तै सेट डाटाहरूलाई पनि सेट गरिदियो जुन चाहिँ हामीले यसमा चाहिँ गेट डाटा फ्रम लोकल स्टोरेज लोकल स्टोरेज त्यस्तै हाम्रो यसमा लोकल स्टोरेजमा सेट गर्नलाई चाहिँ सेट डाटा टु लोकल स्टोरेज जुन चाहिँ बटम क्लिक गर्ने बित्तिकै भने चाहिँ डकुमेन्ट DOCUMENT डकुमेन्ट डट क्वेरी सेलेक्टरले युज गर्नु त्यो क्वेरी सेलेक्टर अप्सन आइरहेको छ नि सो क्वेरी सेलेक्टर जुनमा चाहिँ हामी आइडीलाई सिलेक्ट गर्नु पर्ने रहेछ त्यसपछि हामीले जसमा चाहिँ सेट ड्यास डाटा त्यसपछि इभेन्ट लगाउनु पर्यो एड इभेन्ट लिस्ट यसरी गर्नुपर्छ भन्छ नि यो चाहिँ मैले तपाईँहरूलाई एउटा बटम क्लिक गरेर पनि कसरी गर्ने हो भनेर देखाएको सो यसमा क्लिक गरेपछि सिधै लगाइराख्नु मैले माथि सिधै गरेको जस्तै गेट आइटम सेट आइटम यसरी पनि गर्न सक्नुहुन्छ तपाईँहरूले सो फङ्सन रन गरौँ फङ्सनमा हामी पास गर्दै हुन्छ नपास गर्दै हुन्छ त्यसपछि भनेको अहिले मलाई के डाटा सेट गर्नु छ जस्तै डाटा चाहिँ मैले के लगेर सेट गर्नलाई हामीले लेट एरे एउटा सेट गरिदिउँ error1 जस्तै यसमा फ्रुट्स राख्यौँ स्पेसिफिक नाम फ्रुट्स इक्वल्स टु जस्तै यसमा एप्पल एप्पल बनाना त्यसपछि म्याङ्गो यो चाहिँ तपाईँहरूले एउटा टास्क पनि आउनेछ यसमा सो त्यसपछि मलाई लोकल स्टोरेजमा लगेर राख्नु छ जुन तपाईँहरूले भन्न सक्नुहुन्छ लोकल स्टोरेज डट सेट आइटम गर्नु पऱ्यो त्यसपछि एउटा की दिनु पऱ्यो जुन भनेको चाहिँ जे नाम दिँदा नि हुन्छ जस्तै मैले यसमा FRUITS फ्रुट्स नै दिएँ किनकि हामीले फ्रुट्स राख्नलाई हो त्यसपछि भनेको चाहिँ हाम्रो फ्रुट्सको भेरिएबलमा जे डाटा छ त्यसलाई लगाएर राख्नु पऱ्यो मैले यत्तिकै गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि अब पुरै एरे आएर बस्ने भयो अथवा हाम्रो अब्जेक्ट आएर बस्ने भयो जुन हामी हेर्न सक्छौँ यसमा जस्तै यसमा सेट डाटा हेर एकचोटि लोकल स्टोरेजमा गएर जुन चाहिँ हाम्रो एप्लिकेसनमा जानु पऱ्यो त्यसपछि लोकल स्टोरेजमा जुन चाहिँ फ्रुट्स आएर बस्यो तर एप्पल बनाना म्याङ्गो यसरी आएर बस्यो जुन चाहिँ हाम्रो यो एरेको फर्ममा होइन हामीले लगाएर राख्नु छ एरेकै फर्ममा लगाएर राख्नु छ भने चाहिँ हामीले त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि फ्रुट्सलाई चाहिँ पार्स गर्नु के अरे स्ट्रिङिफाई गर्नु पऱ्यो जुन चाहिँ स्ट्रिङको फर्ममा लानु पऱ्यो भने चाहिँ जेसन सबै क्यापिटलमा हुनु पऱ्यो जेसन डट पार्स जुन चाहिँ हामी यसमा जेसन डट पार्स नभएर स्ट्रिङिफाई जुन चाहिँ स्ट्रिङमा लानको लागि स्ट्रिङिफाई त्यो मेथडमा यो लगाएर पास गरिदिनु पऱ्यो जुन चाहिँ हाम्रो यो माथिको फ्रुट्स भयो सो अब हेरौँ अहिले केही डिफ्रेन्ट देखिन्छ अब तपाईँहरूले सो सेट जुन चाहिँ हाम्रो एप्पल बनाउने भयो अब यो तपाईँहरूको काम चाहिँ के भन्दाखेरि चाहिँ यसमा चाहिँ योभन्दा तल्लोमा चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ त्यहाँ सेट गर्दाखेरि कन्सोलमा पनि आउने बनाउनु पऱ्यो जुन चाहिँ त्यसलाई चाहिँ यही वेले चाहिँ पार्स पनि गर्नु पऱ्यो यो चाहिँ एउटा सेट गर्ने भयो त्यसपछि यो गेट गर्ने भयो अब भनेको चाहिँ हामी रिमुभ कसरी गर्ने हेरौँ जुन चाहिँ डकुमेन्ट डट क्वेरी सेलेक्टर गरेर त्यो बटमलाई सिलेक्ट गरौँ जुन चाहिँ पहिलाको चिज तोरिरहेछ सो जुन चाहिँ हामी यसमा रिमुभ ड्यास डाटा लङ होला जस्तो भिडियो सो त्यसपछि भनेको एड इभेन्ट लिस्नर जुन चाहिँ भनेको हाम्रो यसमा के राख्नु पऱ्यो भन्दाखेरि यसमा क्लिक राख्नु पऱ्यो सो त्यसपछि भनेको एउटा फङ्सन रन गर्नु पऱ्यो जुन चाहिँ हाम्रो एउटा फङ्सन छ त्यो फङ्सनमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ अब त्यो क्लिक गरेर चाहिँ के काम गर्ने त्यो गर्न सक्छौँ जुन चाहिँ हामी यसमा गर्दैछौँ लोकल स्टोरेजबाट चाहिँ केही डाटा चाहिँ रिमुभ गर्दैछौँ भने चाहिँ लोकल स्टोरेज डट रिमुभ आइटम भन्ने छ जुन मेथडमा चाहिँ की पास गरिदिनु पऱ्यो कुन चाहिँ कीको डाटा चाहिँ रिमुभ गरिदियो भने चाहिँ मलाई चाहिँ अहिले चाहिँ ल नेम भनेको यो सुरुको डाटा चाहिँ रिमुभ गर्नु लाग्यो मैले भने चाहिँ यसमा के गर्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ नेम भन्ने चाहिँ कीलाई पास गरिदिन सक्छौँ जुन चाहिँ हाम्रो यहाँ छ सो सेभ गरौँ त्यसपछि भनेको चाहिँ यो चाहिँ सेम हुनु पऱ्यो यो केही गल्ती भयो भने पनि रिमुभ सिमुभ हुने काम हुँदैन सो मैले यहाँ रिमुभ डाटा क्लिक गर्छु
जुन चाहिँ हाम्रो के पनि भइरहेछ नि कन्सोलमा हेरौँ के एरर आइरहेछ क्यान्डिडेट प्रपर्टी अफ एडिब इन्डिसनल अफ नल भने चाहिँ हाम्रो यसलाई सिलेक्ट भएन रिमुभ डाटालाई सिलेक्ट भएन सो हेरौँ जुन चाहिँ मैले यसमा ह्यास दिन भुलेछु सो यसमा मैले ह्यास दिएँ जुन यो भनेको आइडीलाई सिलेक्ट गरे हो सो अब चाहिँ हाम्रो एरर आउँदैन यो पनि क्लियर भयो सो अब जाउँ हामी कहाँ भन्दाखेरि एप्लिकेसनमा जुन चाहिँ यसमा नेम भन्ने अलरेडी सेट छ यसलाई चाहिँ रिमुभ गरिदिउँ जुन चाहिँ रिमुभ भने चाहिँ त्यो रिमुभ भयो यसरी चाहिँ हामी लोकल स्टोरेजको चिजहरू लोकल स्टोरेजको डाटाले चाहिँ रिमुभ गर्न सक्छौँ अब एउटा लास्ट काम बाँकी बस्छ जस्तै मलाई चाहिँ लोकल स्टोरेजमा टन्नै डाटा छ भने यो सबैले चाहिँ कसरी क्लियर गर्ने जुन चाहिँ हामी यहीँ आएर यो पनि यसरी पनि क्लियर गर्न सक्छौँ जस्तै यसमा सेट डाटा रिलोड गरिदिउँ एकचोटि ट्विट्स बस्यो नेम बस्यो त्यो भयो नेम रिमुभ गर्नु छ भने हामीले यो गर्न सकियो तपाईँहरू अरूहरू पनि रिमुभ गर्न ट्राई गर्नु होला अब त्यसपछि भनेको यो चाहिँ रिमुभ डाटा फ्रम LOCL लोकल STORAGE स्टोरेज सो त्यसपछि भनेको सबैले क्लियर गर्नु पर्यो भने एकदम इजी छ जुन चाहिँ CLER क्लियर अल डाटा फ्रम लोकल STORAGE स्टोरेज सो त्यसको लागि चाहिँ मैले डकुमेन्ट त्यसपछि भनेको क्वेरी सिलेक्टरले मैले त्यो बटममा सिलेक्ट गर्छु क्वेरी सिलेक्टर त्यसपछि बटमको नाम दिएछ हामीले ह्यास जुन चाहिँ के दिएछ हामीले भन्दाखेरि चाहिँ क्लियर अल भनेर दिए होला सायद क्लियर डाटा सो मैले यसलाई कपी गरिदिएँ त्यसपछि यसलाई लगाएर मैले यसमा राखिदिएँ सो क्लियर त्यसपछि यसमा एडिब एन्ड लिस्नर त्यसपछि यसमा CLI क्लिक जुन चाहिँ पहिल्यै चिज दोहोऱ्यायो फङ्सन पास गरिदिउँ फङ्सन पास गरिदिउँ बिन प्यारामिटर त्यसपछि भनेको लोकल स्टोरेज डट जुन चाहिँ हामी केयर लाग्यो भन्दाखेरि क्लियर गर्नलाई सबैभन्दा चाहिँ क्लियर भनेर एउटा मेथड छ यो मेथडलाई चाहिँ कल गरिदिउँ जुन चाहिँ हाम्रो सबै डाटाहरू चाहिँ रिमुभ गर्ने काम यसले गर्छ सो एकचोटि हाम्रो क्लियर डाटालाई मैले एकचोटि क्लिक गर्छु जुन क्लियर गरिदिएँ भने सबै डाटाहरू चाहिँ क्लियर भयो यसरी चाहिँ लोकल स्टोरेज हामी युज गर्न सक्छौँ यसरी मोस्टली भनेको हाम्रो युज भइरहने चिज भनेको चारवटा मेथडहरू चाहिँ तपाईँहरूले सम्झिनु पऱ्यो जस्तै लगाएर राख्नु पऱ्यो भने सेट आइटम त्यसपछि दुईवटा प्यारामिटर पास गर्नु पऱ्यो सुरुको प्यारामिटर के सेकेन्ड प्यारामिटर के जुन चाहिँ की र भ्यालु भयो त्यस्तै गरी डाटालाई लिनु पऱ्यो भने चाहिँ गेट आइटम भन्ने युज गर्नु पऱ्यो त्यसपछि सिधै की पास गरे पुग्यो त्यसपछि भनेको जुन चाहिँ हाम्रो स्ट्रिङको फर्ममा आउनु पऱ्यो त्यो चाहिँ याद गर्नु पर्यो तपाईँहरूले अर्को भनेको चाहिँ रिमुभ यो युज भइरहेको हुन्छ अब सबै क्लियर गर्नु पऱ्यो भने चाहिँ हामीले यो युज गर्न सक्छौँ यति चिज चाहिँ तपाईँहरूले सम्झिनु पऱ्यो त्यस्तै गरी यो लोकल स्टोरेजमा डाटाहरू सधैँभरि बसिरहनु भयो जस्तै मैले सेट गरेको छु जबसम्म म त्यहीँ लोकल स्टोरेजमा गएर क्लियर गरिदिनु तबसम्म त्यहीँ बसिरहनु भयो तर सेसन स्टोरेज भनिन्छ जुन चाहिँ हामीले यसमा सेम गर्ने हो यति मात्र रिप्लेस गर्दै पुग्ने भयो जुन चाहिँ हाम्रो लोकल स्टोरेज ठाउँमा सेसन स्टोरेज गरे पुग्ने भयो जुन चाहिँ हाम्रो ब्राउजर क्लोज गरेपछि अथवा ट्याब क्लोज गर्ने बित्तिकै चाहिँ त्यहाँ भएको डाटाहरू चाहिँ हट्ने भयो त्यहाँको भएको डाटा चाहिँ अटोमेटिकली रिमुभ हुने भयो जुन चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो लोकल स्टोरेज ठाउँमा सेसन स्टोरेज राखेर चाहिँ टेस्ट गर्न सक्नुहुन्छ यो तपाईँहरूको चाहिँ टास्क भयो सो यो भिडियोमा यति नै गरौँ तपाईँहरूलाई अथवा यो डाटाहरू डिस्प्ले गर्नु पऱ्यो भने तपाईँहरूले इनर HTMLहरू युज गर्न सक्नुहुन्छ जस्तै मैले सेट गर्ने बित्तिकै चाहिँ यहाँ पनि डाटाहरू डिस्प्ले गर्ने हुन्छ त्यो गर्न सक्नुहुन्छ सो यो भिडियोमा यति नै तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु होला त्यसै गरी यो भिडियोलाई सेयर गर्नु होला सो यो भिडियोमा चाहिँ यति नै गरौँ